7:30 मा हामी क्लास जोइन गर्छौं र 7:40 बाट हामी क्लास स्टार्ट गर्छौं। सो सबै साथीहरूलाई अन टाइममा जोइन गर्नको लागि सबैलाई भन्नु होला। अब साथीहरू आउँदै गर्ला, जोइन गर्दै गरौँला। अब हामी आजको फर्स्ट क्लास सुरु गरौँ ल। ओके, गुड मर्निङ एभ्रिवान वन्स अगेन। सक्सेसको अनलाइन ब्रिज कोर्स 2021 मा सबैलाई स्वागत छ। आजको क्लास फर्स्ट क्लास हामी म्याथमेटिक्सको थोरै चर्चा गर्नेछौँ। त्योभन्दा पहिला म यहाँ स्क्रिन सेयर गर्दैछु। लेट्स वेट। ओके, मेरो स्क्रिन देखिन्छ है? देखिन्छ सर। ओके, थ्याङ्क यू भेरी मच। ओके, म केआर सर तपाईँहरूलाई स्वागत गर्छु पुनः एकपटक। र आजको क्लास फर्स्ट क्लास म्याथमेटिक्सको हुनेछ र हिजो पनि थोरै म्याथमेटिक्सको चर्चा भयो, स्पेसली फोकस टु ग्रेड 11। ग्रेड 11 मा के कस्तो कन्टेन्टहरू छ र के पढ्नुपर्छ भन्ने कुराहरू हिजो निर सरले जानकारी गराउनु भयो। ओके, यहाँ च्याट बक्समा के आएको छ? नो इलेक्ट्रिसिटी इन सेभरल प्लेसेस। ओके, साथीहरू जोइन गर्दै गर्नु होला। आज चाहिँ हामीले यहाँ टेक्निकल म्यानेजमेन्ट र साइन्स सेपरेट गरिन सकेको भएको कारणले गर्दाखेरि, बिकज कतिजना कुन ग्रुपमा भयो भन्ने कुरा यकिन नभएकोले हामीले सेपरेट गरेका छैनौँ। सो 1-2 दिन हामी कुर्छौँ अनि सेपरेट भइहाल्छ क्लास, अनि त्यसपछि सहज हुन्छ। र आज मैले सबैलाई मिल्ने गरी इन्ट्रान्स प्रिपरेसनको भन्दा फोकस इन्ट्रान्स प्रिपरेसन नै हुन्छ। र त्योभन्दा नि म्याथमेटिक्समा हामीले गर्नुपर्ने जेनरल कामहरू, कन्सेप्टहरूको बारेमा थोरै चर्चा गर्छौँ है। सो त्यो सुरु गर्नुभन्दा पहिला मैले सुरुको दिन भनेको कुरालाई म थोरै रिभिजन गर्छु। मैले ओरिएन्टेसनमा यो कुरालाई विशेष जोड दिएको थिएँ। मैले ब्रिज कोर्स भर्सेस इन्ट्रान्स प्रिपरेसन है। ब्रिज कोर्स के हो र इन्ट्रान्स प्रिपरेसन के हो? तपाईँ ब्रिज कोर्स पढ्दै हुनुहुन्छ कि इन्ट्रान्स प्रिपरेसन गर्दै हुनुहुन्छ, त्यो क्लियर हुनुपर्छ। त्यो क्लियर नभइकन हामी अहिले ब्रिज कोर्स जोइन गरिरहेको त्यति फ्रुटफुल हुँदैन है। अनि सँगसँगै ब्रिज कोर्स सँगसँगै इन्ट्रान्स प्रिपरेसन आउँछ नै। किन पनि आउँछ भन्दा हामीले 11 क्लास जोइन गर्नलाई त इन्ट्रान्स दिनुपर्छ। सो त्यो इन्ट्रान्सको पनि प्रिपरेसन हामीले गर्नुपर्छ, ब्रिज कोर्स मात्र पढेर हुन्न। फेरि इन्ट्रान्समा नामै निकाल्न सकिएन भने के गर्ने त? मैले यो भन्दै गर्दा एउटा के पनि भनेको छु भन्दाखेरि, जुनसुकै कलेजहरू थुप्रै छन्, पढ्न त पाइहाल्छ नि त होइन। तर आफूलाई मन लागेको कलेज, रेपुटेड कलेजमा पढ्नु पऱ्यो भने त त्यहाँ कम्पिटिसन धेरै छ नि है। हो, त्यो कम्पिटिसन गर्न सजिलो होस् भनेर इन्ट्रान्स प्रिपरेसन पनि सँगसँगै आउँछ। ब्रिज कोर्स हामी टोटल्ली 11 क्लासको कन्टेन्टहरूलाई पढ्छौँ, ताकि भोलि 11 क्लास पढ्ने बेलामा गाह्रो फिल नहोस्। अहिले 10 र 11 क्लासको कोर्स कन्टेन्टहरू डिफ्रेन्ट फिलिङ नगरोस् भन्नको लागि हामी ब्रिज कोर्स पढ्छौँ भने इन्ट्रान्स प्रिपरेसन चाहिँ के को लागि पढ्छौँ? इन्ट्रान्स दिएर नाम निकाल्न सहज होस् भन्नको लागि है। त्यसको मतलब यो क्लासमा जोइन गर्ने बित्तिकै यहाँको इन्ट्रान्स प्रिपरेसनको एउटा क्वेसन सल्भ गर्ने बित्तिकै अब मेरो नाम त पक्कै आउँछ, नाम निस्किहाल्छ भनेर ढुक्क चाहिँ नबस्ने है। किनकि प्र्याक्टिस त तपाईँलाई गर्नु छ। थोरै कन्सेप्टहरू हामी दिन्छौँ, त्यो कन्सेप्टको लागि कन्सेप्ट हेरेर प्र्याक्टिस तपाईँले गर्नुपर्छ। आफ्टर देन त्यसपछि मैले वाट आफ्टर एसएलसी एसई को कुरा गरेको थिएँ मैले है। एसई पछि के जोइन गर्ने, अब अलमोस्ट सबैले डिसाइड गरिसक्नु भएकै छ। तैपनि मैले जोड दिएको छु यो इन्ट्रेस्ट अनि प्यारेन्ट्सको इन्ट्रेस्ट अनि प्यारेन्ट्स र तपाईँको
इकोनोमिक स्ट्याटस के छ, आफ्टर देन पढिसकेपछिको स्कोप के हुन्छ है, नट ओन्ली इन 11 एन्ड 12 है, 11 एन्ड 12 को मात्र कुरा नगर्ने है, भोलि 11 एन्ड 12 पढिसकेपछि फर्दर के छ त त्यतातिर पनि ध्यान दिनु पऱ्यो नि हैन। हो त्यो कुरा पनि बुझेर हामीले काम गर्न सक्यो भने पढ्न अहिले सब्जेक्ट चुज गर्यो भने बेटर हुन्छ भनेर भनेको थिएँ। यसलाई फेरि मैले रिभाइज गरेँ। आफ्टर देन त्यसपछि एन्ट्रान्स प्रिपरेसनमा के हुन्छ पनि भनेको थिएँ है। +2 एडमिसन गर्नु पर्यो, ग्रेड 11 मा जोइन गर्नको लागि इन्ट्रान्स दिनुपर्छ, त्यसको लागि प्रिपरेसन गर्नुपर्छ। र अर्को चाहिँ टेक्निकल सब्जेक्ट्सहरू सिटिभिटी अन्तर्गतको अथवा अरू कुनै नर्सिङ फ्याकल्टिजहरू अरू कुनै हेल्थ सेक्टरको कुनै इन्स्टिट्युसनले पढाउने डिप्लोमा लेभलका टेक्निकल सब्जेक्टहरू पढ्नको लागि तपाईँले इन्ट्रान्स दिनुपर्छ। त्यसको लागि हामी इन्ट्रान्स प्रिपरेसन गर्छौँ। +2 मा के हुन्छ 70 to 80% क्वेसन्स फ्रम कहाँबाट आउँछ, ग्रेड 8, 9, 10। मैले 8, 9 किन जोडेको भनेको छु, इन्ट्रान्समा जेनरली के गर्छ, जेनरल कन्सेप्टहरू, नलेजका क्वेसनहरू, अन्डरस्ट्यान्डिङका क्वेसनहरू बेसी सोध्छ है। हामीले क्लास 10 मा पढेको जस्तो यो लङ क्वेसन्सहरू त्यति सोध्दैन, हो सोध्छ नसोध्ने होइन, तर बेसिक कन्सेप्टहरू नै सोध्ने हो है। तपाईँसँग कति नलेज छ म्याथमेटिक्समा, तपाईँसँग साइन्समा कति नलेज छ, इङ्ग्लिसमा तपाईँको जनरल नलेज कति छ, अन्डरस्ट्यान्डिङ कतिको छ भन्ने कुराहरू टेस्ट गर्छ भने टेक्निकल सब्जेक्टमा भयो 100% ग्रेड 8, 9, 10 कै आउँछ, अरू थप त्योभन्दा गाह्रो आउँदैन है। यति कुरा गरेको थिएँ। सो अब यति कुरा गरिसकेपछि अब आजको फर्स्ट क्लास लेट्स टक अबाउट म्याथमेटिक्स। म्याथमेटिक्सको लागि अब मैले के भनेको छु, जेनरल कन्सेप्टहरू है, जेनरल कन्सेप्टहरू। अब हामी इन्ट्रान्स दिन जाँदाखेरि म्याथमेटिक्समा तपाईँले जेनरली ध्यान दिनुपर्ने कुराहरू के हुन सक्छन् भन्ने कुराहरू गर्छु है। अब यो सुरु गर्नुभन्दा अगाडि एउटा छोटो अब कथा भन्ने कि चुट्किला भन्ने एउटा सुनाइहाल्छु, काम लाग्छ। एकजना मानिसलाई के समस्या भयो भन्दाखेरि ऊ साह्रै टेन्सनमा आयो, उसलाई केही न केही भयो है, ऊ बिरामी भयो है, उसले फिलिङ गर्यो, उसलाई लाग्यो उसको शरीरमा केही खराबी भयो। त्यही भएर ऊ के गर्यो भन्दाखेरि डक्टरकोमा गयो, डक्टरलाई चेक गराउनलाई भनेछ, डक्टर मलाई केही न केही भएको छ, मलाई चेक गरिदिनुहोस्, के भएको रहेछ मलाई बताइदिनुहोस्, कुन औषधि खानुपर्छ मलाई बताइदिनुहोस् भनेर गयो। अनि डक्टरले सोध्यो भएको चाहिँ के, ल भन्नुहोस् त म टिप्छु, त्यही अनुसार म तपाईँलाई ट्रिट गर्छु भन्छु। केही त भयो, यसो हेर्दाखेरि केही भएको छैन, तर मैले टाउकोमा छोए पनि टाउको दुख्छ, घाँटीमा छोयो घाँटी दुख्छ, हातमा यसरी छोयो हात दुख्छ, मैले जहाँ जहाँ छोएको छु त्यहाँ त्यहाँ दुख्छ, नछोएसम्म चाहिँ दुख्दैन, तर मैले छोएँ भने चाहिँ दुख्छ। त केही न केही भयो, ल उपचार गरिदिनुहोस् न, के भएको रहेछ। डाक्टर अनि मुसुक्क हाँसेछ, ए तपाईँलाई के भएको रहेछ मलाई थाहा भयो भनेर भन्छ। के भएको रहेछ होला, ल एकजनाले एन्सर बताइदिनुहोस् त, कोही हुनुहुन्छ त्यो मान्छेलाई के भएको होला, एनी गेस? नो सर। नो। हो त्यो मान्छेले भएको के रहेछ भन्दाखेरि त्यो जुन हातले औँलाले छुँदो रहेछ त्यो हात चाहिँ घाउ भएको रहेछ, त्यो हातको चाहिँ केही समस्या भएको रहेछ, उसलाई भित्री घाउ भएको रहेछ, बाहिर त केही देखिन्न भनेपछि अब समथिङ अब हामीले बुझाउन उसको त्यो हात औँलाको हड्डी भाँचेको रहेछ भनौँ न। डक्टर त्यही भन्दैछ, तपाईँले जुन औँलाले छुनुहुन्छ त्यो औँलाको हड्डी भाँचेको रहेछ, त्यहाँ उपचार गर्नुपर्छ भन्छ। ल त्यही भएर त दुख्या हो नि, नत्र अरूले छुँदा के नहुने, आफूले छुँदाखेरि मात्र दुख्छ। हो यो मैले यहाँ किन जोड्न खोजेँ भन्दा जहिले पनि तपाईँ हामीले सोचेको जस्तो नहुन सक्छ है। तपाईँ हामीले सोचेको जुन सोचिराख्नु भएको छ नि, म्याथ्स त यस्तो गाह्रो क्वेसन आउँछ, होइन सजिलो पनि आउँदो रहेछ, तर सजिलो त आउँदो रहेछ नि, मलाई म्याथमेटिक्स आउँछ नि भनेर तपाईँले सोच्नु भएको हुन्छ, त्यो कन्सेप्ट लागु नहुन सक्छ। मैले यो म्याथमेटिक्सलाई जोडेर भने है, क्वेसन यति यस्तो आउँछ, सजिलो आउँछ, तर त्यो सजिलो हुँदा हुँदै पनि के हुनसक्छ भन्दाखेरि हामीले त्यसलाई ट्याकल गर्न नसकिरहेको स्थितिहरू हुनसक्छ। किनकि हामीले पढ्दाखेरि हाम्रो फोकसिङ के रह्यो भन्दाखेरि इक्जाम बेसिसमा फोकसिङ प्रिपरेसन भइरहेछ हाम्रो है, इक्जामको लागि प्रिपरेसन भइरहेछ। अनि इक्जामको लागि प्रिपरेसन हुँदाखेरि बेसिक कन्सेप्टहरू छुट्न जान्छ। ठिक छ, त्यो जोडे तपाईँले सोचेको जस्तो नहुन सक्छ, त्यही भएर तपाईँले हामीले सोचेको भन्दा अलिकति बाहिर आएर हामीले काम गर्न सक्नुपर्छ है त। ओके, अब मैले क्वेसनबाटै सुरु गर्छु, क्वेसन दिन्छु अनि त्यसमा के गर्ने र कस्तो हुनुपर्छ भन्ने कुराहरू पनि म पोइन्ट वाइज भन्दै जान्छु। ल
मेरो साउन्ड सुनिन्छ है? सुनिन्छ सर। ओके ल मैले एउटा क्वेसन यस्तो आयो फर इक्जाम्पल इन्ट्रान्समा यो क्वेसन आयो सल्भ गर भनेर भन्यो अनि हामीलाई एउटा इन्ट्रान्समा के सजिलो पनि हुन्छ भन्दाखेरि अप्सन पनि ऊ आफैले दिइरहेको हुन्छ ल अप्सन पनि मैले दिएँ ल कुन चाहिँ एन्सर हो भनेर सल्भ गर्नुहोस् त सल्भ गर्न सजिलो यो क्वेसन त बच्चाहरूले गर्ने क्वेसन हो नि होइन तर पनि तपाईँको इन्ट्रान्समा यस्ता खालको क्वेसनहरू आउन सक्छ आउँछ नि यस्तो क्वेसन आयो भने अब हामीले के गर्नुपर्छ अब हिजो म्याथमेटिक्समा गरे जस्तै हुन्न है पनि है मैले त्यसलाई पनि ध्यान दिउँ अब यो गऱ्यो भने आन्सर कति कति आउला त्यहाँ लेख त ठ्याक्कै एन्सर योसँग मिल्दैन है किनकि डेसिमलमा छ यहाँ डेसिमलमा एन्सर छैन एन्सर पक्कै पनि के आउँछ डेसिमलमा आउँछ अब यहाँ मैले यो क्वेसन यहाँ किन दिएको छु भन्दाखेरि एक्चुअली यहाँ मैले एन्सर ठ्याक्कै एक्युरेट पनि दिइनँ यहाँबाट दुईटा कन्सेप्ट हामीले लिनुपर्छ यस्तो खालको यदि क्वेसन आयो भने के गर्ने भन्ने दुईटा कन्सेप्ट लिनुपर्छ एउटा चाहिँ यो सल्भ गर्नलाई एप्रोक्सिमेसन टेक्निक्स हामी युज गर्छौँ है किनकि चाँडो एन्सर निकाल्नु पऱ्यो क्या है चाँडो एन्सर निकाल्न सकिएन यदि भने तपाईँले सबै क्वेसन के हुँदैन एटेन्ड गर्न सकिन्न त्यही भएर एप्रोक्सिमेसन चाँडो निकाल्नुको लागि एप्रोक्सिमेसन भनेको यहाँ कति छ 1393.869 1393.869 डिभाइडेड बाई 199.54 छ यसलाई एप्रोक्सिमेसन गर्छौँ हामी 1393 लाई पोइन्टलाई छोडेर यो 1400 डिभाइडेड बाई 200 मैले एप्रोक्सिमेटली कुरा गरेको छु है यो 1400 डिभाइडेड बाई 200 गर्दाखेरि 7 आउँछ अनि यो 15% अफ 201 भनेको अबाउट 30 आउँछ 30 प्लस 7 भनेको 37 हो 37 हो भने म एन्सर केमा टिक लाउँछु अप्सन ए मा टिक लाउँछु 40 मैले के भनेको छु 40 एन्सर कति आउँछ 37 पोइन्ट समथिङ 38 पोइन्ट समथिङ आउँछ कि 37 पोइन्ट समथिङ आउँछ तपाईले क्याल्कुलेटर थिच्नु भयो भने 37 पोइन्ट समथिङ एन्सर आउँछ है सो पहिलो मैले के भनेको छु सल्भ गर्ने प्रोसेसमा एप्रोक्सिमेसन युज गर्ने यदि यसो डेसिमल खालको क्वेशन्सहरु आयो भने है एप्रोक्सिमेसन मार्क्सहरु एप्रोक्सिमेटली राख्ने तुरन्त एन्सर आउँछ नि है अनि अप्सन चाहिँ के छ 37 पोइन्ट समथिङ आएर चाहिँ मैले 40 चाहिँ किन भने त यदि अप्सन हामीले एन्सर निकालेकै छ भने ठीक छ त्यही हो त्यही राखौँला अब अप्सनै छैन भने के गर्ने त हो जनरली इन्ट्रान्समा के क्वेशन सोधेको हुन्छ भन्दाखेरि टिक द बेस्ट अल्टरनेटिभ्स भनेर सोधेको हुन्छ क्या कुरा बुझ्नुभयो टिक द बेस्ट अल्टरनेटिभ भनेपछि यति मध्ये बेस्ट अल्टरनेटिभ करेक्ट एन्सर नै हुनुपर्छ भने छ र छैन नि हो त्यो ना बेस्ट चाहियो अब 37 पोइन्ट समथिङ आएको छ पोइन्टमा आएको छ भने 60 80 र 100 भन्दा त बेस्ट 14 हो नि त्यही भएर मैले 40 राखेँ दुईटा कन्सेप्ट ठीक छ एउटा सल्भ गर्नलाई एप्रोक्सिमेसन युज गर्नुस् सेकेन्डली बेस्ट अल्टरनेटिभ चुज गर्नुस् किनकि त्यो क्वेशनले भनेको हुन्छ है च्याटमा कोही लेख्दै हुनुहुन्छ मेरोबाट डिस्टर्ब भएको साउन्ड मेरोबाट छैन सर ओके ल त्यही भएर अब यसलाई हेरौँ त मैले यो पोइन्टबाट मैले एप्रोक्सिमेसन टेक्निक्स युज गर भनेको छु है यो पोइन्ट याद गरिराख है ठीक छ अब अर्को एउटा क्वेशन हेरौँ नि त ल हेर क्वेशन पढ्ने बित्तिकै सजिलो छ हेर्नुस् त द मार्क प्राइस इज 20% above the cost price it gives 10% discount to the customer find the profit percent आफूले जतिमा किनेको 20% इन्क्रिज गर अनि त्यसपछि 10% डिक्रिज गर आन्सर कति आउँछ उसलाई प्रफिट कति आउँछ 20% बढाऊ 10% घटाऊ प्रफिट कति पर्सेन्ट हुन्छ आन्सर दिउ त कसैले
8% होला 8% एक्चुअली एक्युरेट हो 8% हो। अब यो मैले क्वेसन किन भनेको यो 10 क्लासमा पनि यस्तो 8 क्लासमा पनि 8 9 10 मा यो कुराहरू धेरैले यो क्वेसन सल्भ गर्नुभयो होला। जेनरली यो क्वेसन हेर्ने बित्तिकै प्रायःले के भन्छ 20% बढाउने अनि 10% घटाउँदाखेरि त 10% प्रफिट हुने हो नि भन्छ क्या। कि 20% बढ्यो 10% घट्यो 10% त बाँकी छ नि भन्छ है। तर एक्चुअली त्यस्तो हुँदैन। यसको आन्सर आउँछ 8%। अप्सन पनि यसरी दिन्छ हेर्नुहोस् त 10 9 8 7 अनि हेर्दाखेरि त 10 नै हो जस्तो लाग्छ नि 10 नै हालिदिन्छ है। तर त्यो होइन है। त्यही भएर मैले यो क्वेसनमा के भनेको छु कमन सेन्सले भन्ने बित्तिकै हट्टा आन्सर नहालिहाल भनेको क्या। कमन सेन्सले के भन्छ 20% बढ्यो 10% घट्यो ल 10% आन्सर हो भनेर भनिहाल्छ हो हुन्न। यहाँ कमन सेन्सले धोका खायो किन खायो भन्दाखेरि तपाईँले जुन 20% इन्क्रिज गर्नुहुन्छ त्यो 20% इन्क्रिज गरेको त कस्ट प्राइसमा हो है। फर इक्जाम्पल कस्ट प्राइस 100 रुपिस भयो भने 20% बढ्दाखेरि 20 रुपिस बढेर 120 पुग्छ है। 120 पुग्छ अनि यो 10% डिस्काउन्ट चाहिँ हामी केमा दिन्छौँ त 120 मा दिन्छौँ नि है। जति मार्क प्राइस आउँछ त्यसमा त डिस्काउन्ट दिने हो नि। 120 मा 10% डिस्काउन्ट दिँदाखेरि 12 रुपियाँ डिस्काउन्ट आउँछ 12 रुपिस डिस्काउन्ट जान्छ अनि 8 रुपिस मात्र बाँकी रहेछ। 120 रुपियाँ 20 रुपियाँ बढेको हो नि 8 रुपिस मात्र बाँकी रहन्छ। द्याट मिन्स यो 20% जुन इन्क्रिज गरेको एमाउन्ट हो कस्ट प्राइसमा यो 10% डिस्काउन्ट दिने हो मार्क प्राइसमा। फरक छ है। यो 20% के को सिपी को यो 10% कसको एमपी को हो। त्यही भएर 20% माइनस 10% नगर ठिक छ। यो कमन सेन्सको पनि कुरा गरेर भनेको ठिक छ। यो पनि सजिलो छ तर कमन सेन्स यस्तो चट्टै आन्सर आउला भनेर टिक लगाइहाल्ला भनेर यो एउटा क्वेसन मैले यहाँ दिएँ ठिक छ। अब अर्को क्वेसन हेरौँ। अब ए को स्यालेरी 25% बिलो बी को भन्दा 25% कम छ। हाउ मच पर्सेन्टेज बीज स्यालेरी अबभ द ए। बी को स्यालेरी चाहिँ ए को भन्दा कतिले बढी छ। यो पनि लगभग अगाडिको जस्तै क्वेसन। यो 25% बिलो बी भनेको बी को 25% भयो हो बी को 25%। अब यहाँनिर ए को भन्दा कति भनेपछि ए को सँग कम्पेयर गर्नु छ। यहाँ बी को सँग कम्पेयर गरिएको छ माथि तल चाहिँ ए को सँग कम्पेयर गर्नु छ ठिक छ। अप्सनहरु यस्तो छ कुन चाहिँ हो 50% 25% 33% and 150%। ल कुन चाहिँ होला त ल यसको लागि 1 मिनेट सर 33%। 33%। अहिले कसले आन्सर दिएको झलकले हो सर। ओके गुड थ्यांक यू भेरी मच। हेर्नुस् है यस्तो पर्सेन्टेज आउने बेलामा म चाहिँ कसरी आन्सर निकाल्छु तुरुन्तै आन्सर निकाल्छु भन्दाखेरि ए स्यालेरी इज 25% बिलो बी भनेपछि बी को म 100 मान्छु है। अनि बी को 25% भनेको 25 100 को 25 भनेको 25 नै भयो। 25 बिलो भनेछ नि भनेपछि ए को 75 रहेछ। क्लियर। ए को 75 रहेछ बी को 100 रहेछ 25% बिलो छ। अब बी को स्यालेरी ए को भन्दा कति पर्सेन्ट बढी छ भनेको बढी त 25 नै हो नि। अनि कुनसँग कम्पेयर गर्नु पर्यो ए सँग 25 डिवाइडेड बाइ 75 इन्टु 100% गर्नु पर्यो 1/3 आउँछ हैन 1/3 आउँछ 1/3 भनेको 33%। एक्चुअली यहाँ पोइन्टमा नि आउँछ यसमा पनि बेस्ट आन्सर यसमा पनि आयो है। हामीले निकाल्दाखेरि 33 पोइन्ट कति आउँछ 33 आउँछ अनि त्यही भएर बेस्ट अप्सन छान्नु पर्यो 33%। ठिक छ ल यसरी क्वेसनहरु याद गर्न सक्यो भने हामीले इन्ट्रान्समा सहजै क्वेसन्सहरु अटेन्ड गर्न सकिन्छ। सर एकचोटि यो फेरि बुझाइदिनुस् न। यो चाहिँ हजुर यो चाहिँ मैले के भने ए को स्यालेरी इज 25% बिलो बी भने हैन बी को भन्दा 25% कम छ भने भनेपछि मैले बी को स्यालेरी कति सोचे 100। यो जनरली पर्सेन्टेज आउँदाखेरि 100 सोच्ने कन्सेप्ट 100 नै लिने है हामीले कम्पेयर गर्न सजिलो हुन्छ। 100 भनेर यसलाई मैले सोचे भने 100 को 25% भने कति हुन्छ 25 रुपैयाँ नै हुन्छ हो। भनेपछि
बी को 25% बिलो भनेको 25 रुपैयाँ कम भन्यो बी को 100 हो भने 25 रुपैयाँ कम भनेको ए को स्यालेरी कति भयो 75 भयो 75 भयो यति क्लियर छ ओके अब ए को स्यालेरी 75 छ अनि बी को स्यालेरी कति छ 100 छ अब यहाँ क्वेशनले के भनेको छ हाउ मच पर्सेन्टेज बीज स्यालेरीज अबभ ए को भन्दा कति बढी छ भन्ने सोध्यो ए को भन्दा कति बढी छ 25 नै हो 25 रुपैयाँ नै हो नि हो है तर पर्सेन्टमा निकाल्दाखेरि त 25 आउट अफ 75 हुनु पर्यो ए को भन्दा ए को सँग कम्पेयर गर्नु पर्यो यहाँ चाहिँ बी को सँग कम्पेयर गरिएको छ त्यही भएर बी को 100 हुँदाखेरि 100 को 25% भनेको 75 आयो अब यहाँ ए सँग ए को त 75 मात्रै छ कति बढी छ 25 बढी छ अनि 25 डिवाइडेड बाइ ए को सँग कम्पेयर गर्ने भएकोले ए को स्यालेरीले डिवाइड गर्नु पर्यो 25 डिवाइडेड बाइ 75 इन्टु 100% पर्सेन्टमा निकाल्नलाई हैन अनि 25 डिवाइडेड बाइ 75 भनेको त 1/3 हो नि त 25 125 25 3 जा 75 भएपछि इन्टु 100 छ 100/3 आउँछ 100/3% भनेको 33.33% अप्सन सी थ्यांक यू सर ओके यतिसम्म कसैलाई कन्फ्युजन छ कसैलाई कन्फ्युजन छ भने सोध्या होला ओके सोध्नु भएको छैन अहिलेसम्म ठिकै छ होला अब अर्को एउटा क्वेशन फेरि हेरौँ है त यहाँ धेरैवटा क्वेशन त मैले ल्याएको छुइनँ ल if radius of circle is decreased by 50% its area is reduced by कति होला त मैले यसलाई थोरै समय दिएँ So 25%. 25% मैले अप्सन दिएँ ल 50% 25% 75% र 15% I think अब यहाँ 25%. 25% 25% भन्दा फरक कसैको छ सर कसरी 25%? सर 50 त्यही त 25% भन्दा कसैको फरक छ भने भन्न सुनेको के साथीले 25% भन्नुभयो एकजनाले 50% भन्नुभयो त्यो बाहेक अरू कसैको के आयो यहाँ पनि दुईटा कन्सेप्ट छ दुईटा खासै दुईटा कन्सेप्ट छैन एउटा म्याथमेटिकली सल्भ गर्ने प्रोसेस भयो 25 नै हो 25 नै हो ल एकचोटि हेरौँ है त अब एरिया भनेछ पाई आर स्क्वायर हो एरिया अफ सर्कल पाई आर स्क्वायर हो है अब पाई आर स्क्वायर हो भने आर लाई रेडियसलाई के गर्ने छ 50% भनेको r/2 गर्ने हो भनेपछि पाई r/2 को होल स्क्वायर गर्दाखेरि पाई आर स्क्वायर 4 आउँछ हो r/2 को होल स्क्वायर गर्दाखेरि 4 आउँछ नि पाई आर स्क्वायर 4 हो अब यहाँ मैले यहाँ लेख्न त मिल्छ एकैछिन है म यहाँ सम्झिहाल्छु ल अब यहाँ मैले यहाँ मेरो माउस अलिकति यताउता छ है पाई r/2 को होल स्क्वायर रेडियसलाई के गरेछ आधी गरेछ हो अब यो भनेको के आउँछ भन्दाखेरि यो पाई अगाडि एज इट इज छँदैछ यो आर स्क्वायर भयो अनि डिवाइडेड बाइ 2 को स्क्वायर गर्दाखेरि 4 आउँछ हो अब यो भनेको यति एरिया बाँकी रह्यो भने त नि हैन हो यति एरिया बाँकी रह्यो यति घट्ने हो यो घट्ने हो कि बाँकी रहने हो यो बाँकी रहने है रेडियसलाई हाफ गर्दाखेरि कति एरिया आउँछ यति एरिया आउँछ पहिला कति थियो पाई आर स्क्वायर थियो अहिले कति छ यति छ यसमा यो माइनस गरेपछि बाँकी एरिया आउँछ घटेको एरिया आउँछ त्यो भनेको 3/4 पाई आर स्क्वायर
यस्तो आउँछ अब अघि न जसले 25% भन्नुभएको छ सर यसको आन्सर 75% अब यस गुड अघि न जसले अघि न साजनले नै भनेको 25% हो है हो सर यस अघि 25% किन भन्यो भन्दाखेरि यसको लागि आधार मान्यो तपाईँले है यसलाई आधार मान्यो 25% बाँकी हुन्छ हो त्यही भएर मैले यसमा पनि एउटा कन्सेप्ट छ भनेको चाहिँ त्यही हो क्या यहाँ रिड्युस्ड भनेको छ एरिया इज रिड्युस्ड बाई कतिले रिड्युस हुन्छ भनेर सोधेको छ नि कति बाँकी हुन्छ भनेर सोधेको होइन नि कति बाँकी हुन्छ भनेको भए 25% आन्सर हो कति बाँकी हुन्छ 25% बाँकी हुन्छ बिकज पाई आर स्क्वायर बाई 2 आर बाई 2 भनेपछि यो डिभाइडेड 2 को पनि होल स्क्वायर हुन्छ नि बाई 4 हुन्छ पहिला भन्दा 4 ले डिभाइड गर्छ 1/4 बाँकी रहन्छ पहिला 100 थियो अब 25% बाँकी रहन्छ हैन तर यहाँ उले के सोधिरहेछ इट्स एरिया इज रिड्युस्ड बाई कतिले घट्यो भनेपछि घटेको त यति हो 3/4 है 3/4 गरेको छ पहिला 100 थियो 3/4 भनेको 75 हो 75% रिड्युस भएको छ क्लियर त्यही भएर के गर्नु छ क्वेशनलाई पनि ध्यान दिएर पढ्नु छ यसमा मैले के दिएँ जस्ट लभ टु रिड क्वेशन क्वेशन क्लियर पढाएको छैन सर पढ्यो द रेडियस अफ सर्कल इज डिक्रिज बाई 50% इज एरिया इज भन्यो रिड्युस त पढ्नै बिर्स्यो अनि हटेन पटाइ आउँछ रिड्युस 50% गरेपछि r/2 हो r/2 को होल स्क्वायर गर्दाखेरि बाई 4 हो 1/4 बाँकी रहन्छ 25% लौ जान्छ त्यही भएर कम्प्लिट क्वेशन पढ्ने है क्वेशन चाहिँ कम्प्लिट नपढिकन एन्सर दिन हतार नमान्ने ठिक छ किनकि क्वेशनले के सोधे हुन्छ त्यही छुट्नु भयो नि त पढ्न त पढ्छ यसो हेर्दाखेरि द रेडियस अफ सर्कल इज डिक्रिज बाई 50% इज एरिया इज भन्छ त्यतिसम्म पढ्छ है त्यही भएर जस्ट लभ टु रिड क्वेशन्स अब धेरै क्वेशन बाँकी छैन होला कति समय गयो हाम्रो ल अब यो त अब हिजो पनि सेक्वेन्स सिरिज थोरै पढ्यो के अरे ल यसलाई मैले केही पनि भनिनँ ल अब एकचोटि एन्सर आओस् त यसको if 13 P Q R 29 are in AP find the value of P Q and R A, sir. option A. option A good सल्युसन गरिराख्नु पर्छ भन्ने छैन है सल्युसन गरिराख्नु पर्छ भन्ने छैन अब च्याट बक्समा कसले के लेख्नु भएको छ कि ओके सल्युसन गरिराख्नु पर्छ भन्ने छैन अब सल्युसन भए के गर्नुहुन्थ्यो म सल्युसनको पनि थोरै गरेर देखाउँछु है तपाईले सल्युसन गर्ने तरिका यसमा दुईटा तरिकाले गर्न सकिन्छ एपी भनेको छ नि हैन एपी मा भनेपछि हेर्नुस् त तीनटा दिएको छ भनेपछि यो 13 र 29 को बीचको टर्म्स भनेको के हो q हो है त्यही भएर q लाई के गर्छौं q इज टु यहाँ मेरो माउस अलिकति क्लियर नभएकोले मैले यस्तो लेखेँ है 13 प्लस 29 डिवाइडेड बाई 2 यो के गरेको अर्थमेटिक मिन बिट्विन 13 एन्ड 29 गरेको ठीक छ कति आउँछ 21 42 बाई 2 21 आउँछ अब एउटा एन्सर आउने बित्तिकै तपाईको अप्सन लगभग फाइन्ड आउट भइहाल्यो यो दुईटा त हुँदै होइन हैन किनकि q के आउनु पर्ने रहेछ 21 आउनु पर्ने रहेछ 22 23 दिएको चाहिँ होइन अब बाँकी चाहिँ दुईटा अप्सनमा हेर त यसको डिफरेन्स हेर यसको डिफरेन्स र यसको डिफरेन्स हेर फेरि मिल्छ है मिल्छ नि हो अब यस्तो अब्जेक्टिभ क्वेशनमा अप्सन दिने बेलामा यसरी नै चुकिने गरिदिन्छ यो पनि मिल्छ कि भनेर तर अलमोस्ट के थाहा भइसक्छ भन्दाखेरि
अप्सन ए हो भन्ने कुरा थाहा भइसकेको छ किन थाहा भयो नभए गरेर हेरौँ 13 र q को बिचको p हो भनेपछि p को भ्यालु कति हुन्छ p is equals to 13 plus q भनेको 21 divided by 2 कति आउँछ 13 र 21 34 34 by 2 17 17 भनेपछि अप्सन ए हो भन्ने कुरा थाहा भयो यो मैले अटोमेटिक मिनबाट गरेको है अटोमेटिक मिनबाट नगर्ने भए के गर्नुहुन्थ्यो तपाईँले के गर्नुहुन्थ्यो बिचमा कतिवटा मिन छ तीनटा मिन छ पहिला कमन डिफरेन्स निकाल्छौँ डी बी माइनस 29 माइनस 13 डिवाइडेड बाई एन प्लस एन भनेको नम्बर अफ मिन प्लस 1 यसो गर्थ्यौँ है यो कति आउँछ 16 by 4 भनेको कति आयो 4 आयो कमन डिफरेन्स 4 आयो अनि कमन डिफरेन्स 4 आयो भने p को भ्यालु भनेको a plus 13 plus p भने के सेकेन्ड टर्म हो है Difference. कमन डिफरेन्स डिफरेन्ट 4 17 ल अब p भनेको 17 आएपछि त यो भइहाल्यो दुईटा अप्सन छ हो दुईटा अप्सनमा कमन डिफरेन्स 4 छ भनेपछि यहाँ डिफरेन्स कति छ 5 छ हो यो त हुँदै होइन भनेपछि अप्सन ए नै हो भन्ने थाहा हुन्छ सबै एन्सर गरिराख्नु पर्दैन p q r भनेर तिनैवटाको निकालिराख्नु आवश्यक छैन ठीक छ हामीले क्लास 10 मा गर्दाखेरि यही सेकेन्ड सिरिज गर्दाखेरि हामीले तीनवटै भ्यालु निकालेर हेरेका थियौँ नि किनकि हामीले अप्सनै दिएको हुन्न अप्सन नदिएपछि थाहा हुन्न नि यो कि यो अब इन्ट्रान्समा के दिएको हुन्छ तपाईँले अप्सन दिएको हुन्छ सो सबै सल्युसन गरिराख्नु आवश्यक छैन भनेपछि हामीले अप्सन दिएकै छ एउटा दुईटा आएपछि अन्दाजले पनि ल यो पक्कै हो अब मैले भने नि पहिलो p को भ्यालु 17 आउने बित्तिकै दुईटा मात्र अप्सन बाँकी छ a र d अनि कमन डिफरेन्स हामीले 4 निकालिसकेका छौँ भनेपछि यसमा 4 मिल्छ यसमा मिल्दैन भनेपछि हुँदै होइन निकालिराख्नु आवश्यक छ छैन ठीक छ हो यतिको लागि भए पनि हामीले के गर्नु पर्यो बुझ्नु पर्यो यो कन्सेप्ट पनि हामीले लिनु पर्यो सबै सल्युसन गरिराख्नु आवश्यक छैन ठीक छ बेस्ट आन्सर भनेको यसमा पनि मैले बेस्ट आन्सर नै राखेँ है किन भन्दाखेरि कुन कुन एन्सर हो भन्ने कुरा त्यतिकै सेलेक्ट गर्न सकिन्छ कुन चाहिँ एन्सर करेक्ट हुन्छ भन्ने कुरा त्यतिकै थाहा हुन्छ सबै सल्युसन गरिराख्नु पर्दैन भन्ने अर्थमा पनि मैले बेस्ट आन्सर राखेँ बेस्ट आन्सर दुईटा कुरामा आयो एउटामा के आयो यदि अप्सन मिलेन भने तपाईँले इन्ट्रान्समा यो क्वेसन त मिलेन भनेर पाउँछ कहाँ पाउँछ इन्ट्रान्समा तपाईँको एबिलिटी टेस्ट गर्ने नै हो तपाईँको नलेज तपाईँको अन्डरस्ट्यान्डिङ नै टेस्ट गर्ने हो यो क्वेसन मिल्दैन म ग्यारेन्टी छु यो त यस्तै हुनुपर्छ भनेर तपाईँ कराइराख्नु आवश्यक छैन अझ कति कलेजहरूले त के गर्छ भन्दाखेरि जाने नै क्वेसनहरू मिस्टेक गरिदिन्छ हेरौँ न उसले के गर्दो रहेछ है त्यही भएर त्यस्तो कुरालाई पनि ध्यान दिएर बेस्ट अल्टरनेटिभ्समा अब हुँदै होइन त्यहाँ भद्रकोले छ मिल्दै मिल्दैन फर इक्जाम्पल अब यहाँनिर सेकेन्ड सिरिज दिएको छ अनि अप्सनमा चाहिँ x+1 x-1 भनेर दियो भने त अब चाहिँ तपाईँले त्यो क्वेसन सोधेर आउनुपर्छ छोड्नुपर्छ कुरा बुझ्या हो फेरि त्यहाँ पनि बेस्ट अल्टरनेटिभ भनेको छ एउटा र एउटा यस्तो मिल्ने गरी होला नि भनेर छोडिदियो भने फेरि त्यहाँ पनि टिक लगाइदियो भने फेरि बर्बाद अब यहाँ टपिक्स र एन्सर क्वेसन र अप्सन चाहिँ रिलेटिभ हुनु पर्यो भनेको क्या त्यो भ्यारिएबल आउनु भएन नि सेकेन्ड सिरिजमा कहीँ भ्यारिएबल आउँछ त्यही भ्यारिएबलको भ्यालु निकाल्नु भनिरहेछ अनि हामी चाहिँ x+1 x+2 मा टिक लगाएर आइदियो भने त बराबरै भयो क्लियर ल यसमा पनि बेस्ट अल्टरनेटिभ्स बेस्ट आन्सरको कुरा गरेँ अब क्वेसन त धेरैवटा बाँकी छैन होला ल यो आजको लागि मैले तयारी गरेको स्लाइडमा यति नै होला अब एउटा क्वेसन यस्तो छ इफ लाइन सेगमेन्ट जोइनिङ A 4 3 and B k minus 5 is bisected by the line 2x plus 3y minus 6 is equals to 0, find the value of k. K को भ्यालु निकाल्नु
ल सल्युसन गरेर त कतिले के आन्सर निकाल्दो रहेछ एकचोटि हेर्छु अप्सन एकछिनमा दिन्छु म कोरेर बस्छु लेट्स ट्राई गरौँ कतिले अप्सन म्याथ लिएको नलिएको पनि हुन सक्ला फेरि इन्ट्रान्समा अप्सन म्याथको क्वेसन आउँदैन भन्ने कन्सेप्ट नलिउँ है तपाईलाई जस्तै अब सिटिभिटीको नर्सिङ फार्मेसी ल्याब टेक्निसियन जो पढ्न चाहनुहुन्छ अप्सन म्याथ लिएको छैन अप्सन म्याथको आउँदैन भन्ने कन्सेप्ट नराखौँ है अब 10 सम्म म्याथ र अप्सन म्याथ छुट्टिने भनेको आफ्टर देन त्यसपछि भनेको त म्याथ्स भनेको एउटै हो भनेपछि भोलि इन्ट्रान्समा म्याथ्स आउँछ भनेर लेखेपछि त्यहाँ अप्सन म्याथको कन्टेन्ट पनि थोरै थोरै आउँछ भनेर बुझ्नु पर्यो त्यो भनेर फेरि मैले त अप्सन म्याथ लिएको छैन ल बर्बादै भयो नि त्यो भनिराख्नु पनि पर्दैन थोरै आउने त हो नि एउटा दुईटा क्वेसन आउने हो नि सके ट्राई गरौँ ल प्र्याक्टिस गर्दै गरेर हामी सल्भ गरिदिउँ ल होइन भने छोडिदिउँ नि के छ अरू क्वेसन त मिस गर्नु भएन नि त्यसकै लागि हामीले के गर्नुपर्छ प्र्याक्टिस गर्नुपर्छ ठिक छ ल यसको आन्सर आयो 6 आयो सर 6 आयो के को भ्यालु 6 आयो ल एकछिन अरू कसैको आयो यो जेवेल मानन्दरको प्यारेन्ट्स हिराकाजी हो जेवेल जेवेल साउन्ड सुनिन्छ मेरो सुनिन्छ सर मैले च्याटमा च्याट लेख्नु भयो ए हिजो यी सेवामा हिराकाजी भनेर आयो अनि त्यही भएर कन्फ्युज भएर सोधेको मात्रै अरू कसैको एन्सर आयो सर तपाईले त्यो एमाउन्ट पाउनु भयो नि है If line segment joining A4 tree and BK minus 5 is bisect by the line, find the value of K. मैले अप्सन दिएको छुइनँ त्यही भएर सल्भ गर भनेको छु एन्सर कति आउँछ एकजनाले जसले भन्नुभयो 6 एन्सर आयो सर मेरो चाहिँ 5 आयो साजनको 5 आयो जेवेलको 6 आयो अरू गर्दै हुनुहुन्छ अरू सल्युसन गर्दै हो साजनले कसरी सल्भ गर्नुभयो यसरी त्यतिकै मुखले पढाइदिनु त सल्युसन लेखाइराख्नु परेन के गर्नुभयो त भन्नु त सर मैले चाहिँ पहिला ए र बी को मिड पोइन्ट निकालेको अनि त्यसपछि त्यही पोइन्टलाई चाहिँ पासिङ पोइन्ट मानेर 2x + 3y - 6 मा प्लेस गर्दिएको अनि आएको यसको मिड पोइन्ट निकाल्यो 4 + k /2 अनि 3 - 5/2 3 - 5/2 भनेको -1 आयो -1 ओके यति आयो अब यो भ्यालु के हाल्नु पर्यो यो पोइन्ट यसबाट पासेस जान्छ नि हैन हो सर जेवेलले पनि त्यसै गरे हो के अर्को कुनै तरिका छ हो सर त्यसै नै गरे हो मैले ल अनि दुवैले सेम प्रोसेस हो अनि आन्सर चाहिँ एकजनाको 5 एकजनाको 6 कसरी आयो ल गरेर हेरौँ त 5 नै आयो आन्सर त ल 2 2 क्यान्सल आउट हुन्छ 4 + k बाँकी रहन्छ है अनि -3 हुन्छ 3 * -1 है
अनि -6 भयो, पछाडि 0 छ, के बाँकी छ इज इक्वल्स टु यो कति -9 + 5 9 minus 4. ल 5 6 होइन है 5 हो। अब अप्सन हेरौँ है त ल अब अप्सन यसरी दियो यहाँबाट पनि मैले एउटा थोरै कन्सेप्ट दिन खोजेको छु। कहिलेकाहीँ क्वेसन टाइप गर्दाखेरि मिस्टेक हुनसक्छ है, इन्ट्रान्समा त्यही हुनसक्छ नि त होइन। त्यहाँ मात्र अब टिचरले त जतिसकै राम्रो हेरे पनि त्यहाँ टाइप गर्ने मान्छेले घरबाट टाइप गरिदिन्छ अनि करेक्सन गर्नलाई यसो दिँदाखेरि छुट्छ, हेर्न छुट्छ है, त्यो हुन सक्ने सम्भावना छ। अब अघि नै मैले बेस्ट अल्टरनेटिभ बेस्ट आन्सरमा टिक्ला भनेको छु है। 40 60 80 र 100 थियो, 37 आएको थियो, मैले 40 मा टिक्ला भन्दै किनकि त्यहाँ अरूभन्दा बेस्ट 40 नै छ। 37 point something भनेको त राउन्ड अफ गरेर नि 40 आइहाल्छ के हैन। अब यहाँ आन्सर 5 छ, अब कुनमा लाने ल भन्नु सर 8 मा लाउने 8 मा 8 मा 8 मा लाउने हजुर सर। अनि 5 आन्सर सबै किन 8 नि 3 4 5 6 दिन खोज्या त्यहाँ 8 को 5 को ठाउँमा चाहिँ 8 भएछ। हो ल यसनाको आन्सर गजब रहेछ ल। यो लजिक भयो हैन। अब बेस्ट अल्टरनेटिभ्स भनेपछि त 4 पनि 5 को नजिक छ, 6 पनि नजिक छ, कन्फ्युजन हुन्छ कुन गरौँ हैन। अब तर कन्सेप्ट त के हुन सक्छ भने 3 4 5 6 हुनुपर्ने यो अल्टरनेटिभ्स अप्सन चाहिँ पक्कै यो 8 5 टाइप गर्नुपर्ने हो, 8 टाइप गर्ने, त्यही भएर सी हो। यस्तो लजिक चाहिँ हामीले नदिउँ। क्वेसन बनाउने मान्छेलाई र क्वेसनको लागि हामी सजेस्ट नदिउँ। मेरो विचारमा यो हुनुपर्छ ल 3 4 5 6 हो, त्यहाँ 8 भयो, त्यो पक्कै 5 नै हो, नदिउँ। ठिक छ हो भने छोडिदिउँ यस्तोमा चाहिँ। बेस्ट अल्टरनेटिभ बिचकोमा अगाडि धेरै डिफरेन्स छैन आन्सर हामीले निकालेको र अप्सनमा दिएकोमा धेरै डिफरेन्स छैन भने त्यो आन्सर छोड्दिउँ। यदि तपाईँले सल्युसन गरेको चाहिँ कन्फिडेन्ट छ भने मात्रै फेरि किन अहिले हामीले भर्खर सल्युसन गऱ्यौँ नि 5 नै हो आन्सर त। तर कतैलाई के हुनसक्छ भन्दाखेरि गर्न आउँदैन, कन्फ्युज भयो, हिजो त गरे जस्तो छ अनि ट्राई गरे जस्तो हेऱ्यो के आयो के आयो। आफूले सल्युसन गरेको आफैलाई के छ कन्फिडेन्स छैन भने अनि त्यसपछि चाहिँ तपाईँलाई जुनसुकै अप्सनमा टिक लगाएर जाऊ, खाली चाहिँ नसोध। तर होइन कन्फिडेन्ट नै छ 5 नै आउनुपर्ने हो, तर बेस्ट सँगसँगैको आन्सर पनि छैन। अब यो 5 चाहिँ पक्कै 5 नै हुनुपर्ने हो, यो टाइप गर्दा 8 भएको हो भनेर त्यसै सजेसन दिएर C8 भनेर टिक चाहिँ लगाएर नआउने है। अनि यो क्वेसन त्यो कहिलेकाहीँ के हुन्छ नि, अब तपाईँले एक्जाम त धेरै दिनुभएको छ, अब हुन त आफ्नै स्कुलमा एक्जाम धेरै दिनुभयो, बाहिर एक्जाम दिन जाँदाखेरि अब तपाईँले प्रिएसी दिनुभयो होला, सेन्टअप दिनुभयो होला, त्यहाँ बाहिर एक्जाम दिन जाँदाखेरि त्यो इन्भिजिलेटर जो गार्ड बस्नुहुन्छ उहाँले यो क्वेसन मिलेन भन्दाखेरि उहाँको रियाक्सन कस्तो हुन्छ? ए हो र भन्छ र भन्दैन, क्वेसन नमिलेको जे छ त्यही गर भन्छ। क्वेसन नमिलेको खबर आउँछ, जे छ त्यही गर भन्दा नि त्यो सजेसन मन पराउँदैन क्या। अब तपाईँ पनि इन्ट्रान्स दिन जाँदै हुनुहुन्छ, भर्खर 10 क्लास सकाएर आएको छ अनि 11 क्लासका त्यहाँ एक्सपर्ट टिचरले बनाएको क्वेसन मिल्दैन भन्दिने होला। अहिले मैले अघि नै पनि भनेको छु क्वेसन मिस्टेक हुनसक्छ, टिचरको पनि मिस्टेक हुनसक्छ, चेक गर्दा छुट्यो, टाइप गर्ने मान्छेले अर्कै टाइप गरिदिन्छ, फास्ट टाइप गरिदिन्छ नि त, फास्ट टाइप गर्ने मान्छेले त झन् के गरिदिन्छ हो, त्यस्तो मिस्टेक पनि हुनसक्छ हो। त्यो हुँदाहुँदै पनि चाँडो चाहिँ के गर्न सक्दैन, एक्सेप्ट गर्न खोज्दैन क्या, ह्युमन नेचर नै हो। हाम्रो पनि त्यही हो नि, क्लासमा केही भयो, ग्लास फुटायो, सिसा फुटायो, झ्यालको टिचर आएर कसले गरेको भन्दाखेरि मैले गरेँ भनेर कसरी भन्छ? भन्दैन, चुप लगाएर बस्छ नि। आफ्नै गल्ती भए तापनि त एक्सेप्ट गर्दैन नि त तुरन्तै हो। पनि पछि टिचरले योले हो यसले हो भन्दै जाँदाखेरि उसले हो भनेर एकजनाको नाम प्रपर आउँछ हो। त्यो भने जस्तै गल्ती भयो होला क्वेसनमा, तर त्यो एक्सेप्ट नहुने भएको कारणले गर्दा तपाईँले यो हुनुपर्ने त्यो हुनुपर्ने भनेर नगर्नु है। हो त्यो
भन्दै गर्दाखेरि हामी कन्फिडेन्ट हुँदै गर्दाखेरि उसले कलेजले त तपाईँलाई वाच गर्छ नि यो ठिक छ यो केटाले यो भनेको ठिक छ ल उसलाई आउँदो रहेछ यो नानीलाई आउँदो रहेछ है त्यस्तो चाहिँ कुराहरू चाहिँ हुँदो रहेछ है त्यही भएर हामीले सजेसन चाहिँ नदिउँ आफै कन्फिडेन्ट छ विषयमा केही काम गरौँ तर आफूले निकालेको आधारमा फेरि कन्फिडेन्स छैन भने चाहिँ त्यसो चलिराखौँ हुन्न ल आजको लागि मैले क्वेसन ल्याएको यति नै मात्रै होला हो एउटा बाँकी रहेछ ल अझै बाँकी रहेछ हो यहाँ पनि एउटा छ ल यसमा पनि एउटा कन्सेप्ट छ विच अफ द फलोइङ इज इरेसनल नम्बर मैले हिजो अस्ति ओरिएन्टेसन क्लासमा पनि थोरै कुरा गरेको थिएँ सर पाई मात्रै हुन्छ यसको त यो मैले अस्ति भनेको कुरा सुनेर भने अघि त्यतिकै बुझेर नै भने हो सर हामीले पहिल्यै बुझिसकेको थियो ए ठिक छ तर जेनरली कन्सेप्ट के हुन्छ भन्दाखेरि विच अफ द फलोइङ इज इरेसनल नम्बर भनेको छ अनि पाई इरेसनल नम्बर हो थाहा छ अनि पाईको भ्यालु त 22/7 भनेर पढ्यो नि हामीले हैन पाईको भ्यालु राख्दा 22/7 हैन त हो अनि यहाँ पाई दिएको छ यहाँ 22/7 दिएको छ अनि हाम्रो कन्सेप्ट के जान्छ यो पनि पाई हो यो पनि पाई हो ल आन्सर त डी नै हो अप्सन डी बोथ ए एन्ड बी तर एक्चुअली इरेसनल नम्बर भनेको के हो ए बाई बी को टर्म्समा रिप्रेजेन्ट गर्न नसकिने नम्बरहरु नै इरेसनल नम्बर हो नि हैन फ्र्याक्सनमा रिप्रेजेन्ट गर्न नसकिने नम्बर नै इरेसनल नम्बर हो यदि फ्र्याक्सन ए बाई बी को टर्म्समा लेख्न सकियो भने त्यो नम्बरहरु रेसनल नम्बर हुन् भनेर हामीले डेफिनेसन पढेका छौं अब 22/7 त ए बाई बी हो नि वेयर ए इज इक्वल ए को भ्यालु कति छ 22 एन्ड बी इज 7 ए बाई बी को टर्म्समा छ 22/7 के हो रेसनल नम्बर हो तर त्यो हुँदा हुँदै पाईको भ्यालु पाई चाहिँ के हुन्छ इरेसनल हो रेसनल होइन मैले अस्ति पनि भनेको छु पाई र 22/7 भनेको सेम होइन हामी युज गर्छौं हैन हामी त्यो युज चाहिँ गरिरहेका छौं तर त्यो सेम चाहिँ होइन नभए तपाई क्याल्कुलेटरमा ठिचेर हेर्नुस् पाई थिच्नुस् आन्सर निकाल्नुस् अनि 22/7 निकाल्नुस् त्यसको आन्सर निकाल्नुस् आन्सर फरक हुन्छ हो अगाडिको अलमोस्ट धेरैवटा डिजिटहरु सेम होला त्यहाँ पछाडी फरक आउँछ हामीलाई सजिलो होस् भन्नको लागि पाईको भ्यालु 22/7 युज गरे हौ ठीक छ यो कस्तो हुन्छ भन्दाखेरि पढ्ने बेला अब चाहिँ हामीले तल सुरुमा एटम भनेर पढ्नु भयो होला है साइन्समा एटम भनेको स्मलेस्ट पार्टिकल हैन त स्मलेस्ट पार्टिकल व्हिच क्यानट बी डिवाइडेड भनेर पढ्छौं अनि एटमिक स्ट्रक्चर पढ्दाखेरि फेरि के पढ्यौं एटम भित्र पनि यो हुन्छ भनेर फेरि पढ्या छौं हामी हो है कुरा बुझेछ नि त्यही भएर अहिले हामीले जति कुरा पढिरहेका छौं अहिलेको हिसाबमा त्यति ठीक छ भोलि पढ्दै गयो भने फरक आउँछ है अहिले पढिरहेको कन्सेप्ट पनि के हुन सक्छ थोरै चेन्ज हुन सक्छ पहिलादेखि पढेको हो ठीक छ तर अहिले हामीले यसलाई यसरी पढ्नुपर्छ भनेर पनि पढ्नुपर्ने हुन सक्छ ठीक छ ल यसको आन्सर चाहिँ व्हाट डु यु लर्न तपाईले जे पढ्नुभयो त्यो हिजोसम्म ठिक थियो अब फेरि फरक हुन सक्छ है त्यो कन्सेप्ट पनि थोरै कन्सेप्ट राखिराखौँ यति नै भन्दै आजको स्लाइड यो म्याथ्स क्लास मैले सकाएँ केही कन्फ्युजन भए पछि फेरि सल्लाह गरौँला अहिले हाम्रो सेकेन्ड पिरियडको लागि गोकुल सर आइसक्नु भएको छ म मेरो क्लास यही एन्डिङ गरे थ्यांक यू भेरी मच विष्णु सर